नमस्कार, जीफन समाचारमा स्वागत छ। म अप्सरा मैनाली। सुरुमा मुख्य समाचार। वर्तमान सरकारलाई यस अगाडिको सरकारले जति काम गरेर देखाउन पूर्व प्रधानमन्त्री ओलीको चुनौती। देश विदेशी प्रतिगामीहरू नेकपा एमाले फुटाउन तानाबाना बुनिरहेको विष्णु रिमालको भनाई। जी-फन्डले जनताको बहुदलीय जनवादलाई आफ्नो राजनीतिक आदर्श मान्दै आएको जी-फन्ड अध्यक्ष विनोद श्रेष्ठको भनाई। र जी-फन्ड प्रतिनिधि परिषदको 9औं बैठक विभिन्न प्रस्तावहरू पारित गर्दै सम्पन्न। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई अघिल्लो सरकारले गरे जति काम गरेर देखाउन चुनौती दिनुभएको छ। उहाँले निर्वाचन मार्फत जनतामा जान डराएकाहरूले अहिले मुलुकलाई अल्मल्याइरहेको पनि बताउनुभयो। नेपाल ट्रेड युनियन महासंघ जी-फन्डको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको 9औं बैठकमा उद्घाटन मन्तव्य राख्दै पूर्व प्रधानमन्त्री ओलीले वर्तमान सरकार यस अगाडिको सरकारले बनाएका संरचना भत्काउने काममा लागेको धारणा राख्नुभयो। नेकपा एमाले अध्यक्ष ओलीले निर्वाचन लोकतन्त्रको मूल मर्म भएको भन्दै जनतामा जानुलाई कतिपयले प्रतिगमन भनेकोमा आश्चर्य प्रकट गर्नुभयो। उहाँले कुनै न कुनै समयमा जनमतका लागि जाने पर्ने भन्दै जनताबाट नै नेकपा एमाले न्याय पाउने विश्वास प्रकट गर्नुहुँदै उहाँले सरकारमा रहँदा गरिएका काम, विकास निर्माण, पुनर्निर्माणका कामलाई जनताले राम्रोसँग बुझेको र अनुभव गरेका कारण तिनै आधारमा पुन नेकपा एमाले बलियो जनमत प्राप्त गर्ने धारणा पनि राख्नुभयो। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालको ट्रेड युनियन आन्दोलन संसारमै देखाउन लायक भएको धारणा राख्नुभयो। जी-फन्डले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा खेलेको भूमिका स्पष्ट रहेको भन्दै त्यो आफूले पनि अनुभव गरेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले जी-फन्डले जिम्मेवार र सफल भूमिका खेल्दै सफलता हासिल गरेको पनि धारणा राख्नुभयो। विगतको तुलनामा अहिले सरकार, श्रमिक तथा रोजगारदाता बीचको सम्बन्धमा धेरै फेरबदल भइसकेको भन्दै उहाँले कार्यथलो, काम गर्ने वातावरणमा असाधारण परिवर्तन भइसकेको बताउनुभयो। ज्याला वृद्धि, असमान ज्याला अन्त्यको पक्षमा पनि महत्त्वपूर्ण उपलब्धि नेपाली श्रम आन्दोलनले प्राप्त गरेको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले थप उपलब्धिको लागि थप क्रियाशील हुन आग्रह पनि गर्नुभयो। कतिपय व्यक्ति तथा संगठनहरूमा ट्रेड युनियनहरूप्रति अहिले पनि वैरभाव कायम रहेको भन्दै नेपालमा त्रिपक्षीय सम्बन्धलाई सुमधुर बनाउने पक्षमा आफू नेतृत्वको सरकारले काम गरेको स्मरण गर्नुभयो। उहाँले आफू आबद्ध महासंघको आस्था राख्ने पार्टी सामाजिक न्याय र समानताको पक्षमा छ कि छैन भनेर हेर्न जरुरी रहेको भन्दै नेकपा एमाले स्थापना कालदेखि नै श्रमिक श्रमजीवी वर्गको हितको पक्षमा रहिआएको पार्टी भएको र सुरक्षित कार्यस्थल, सम्मानित काम, जीवन धान्न पुग्ने ज्यालाको पक्षमा अहिले पनि स्पष्ट रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार तथा जी-फन्डका संरक्षक विष्णु रिमालले नेकपा एमालेलाई कमजोर नबनाएसम्म आफ्नो सपना पूरा नहुने भएका कारण देशभित्रै तथा देश बाहिरका प्रतिगामी शक्तिहरू एकजुट भएर लागेको बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जी-फन्डको प्रतिनिधि परिषद बैठकमा बोल्दै जी-फन्डका संरक्षक रिमालले भन्नुभयो, हाम्रो प्रिय पार्टीलाई कब्जा गर्दै मुलुक नै कब्जा गर्ने बाटोमा प्रचण्ड उद्धत भएपछिको परिणाम पुस 5 गतेको घटना हो। उहाँले परिणामका आधारमा कुनै पनि घटनालाई विश्लेषण गर्न नहुने भन्दै त्यसको कारण बुझ्न आवश्यक रहेको जोड दिनुभयो। जी-फन्ड संरक्षक रिमालले नेताले आफूहरू कहाँ जाने, कहाँ पुग्ने हो त्यो देखाउन सक्नुपर्ने र अरूलाई पनि त्यो बाटोमा हिँडाउन सक्नुपर्ने बताउनुभयो। जसले आफ्नो संस्थाप्रति बेइमानी गर्छ त्यो व्यक्ति बाँच्दा बाँच्दै मर्छ र जो व्यक्तिले संस्थाप्रति इमानदारी देखाउँछ त्यो व्यक्ति मरेपछि बाँचिरहन्छ, उहाँले भन्नुभयो। सामाजिक सुरक्षा कोषमा रोजगारदाता तथा श्रमिक सूचीकरणको विषयमा हाल सिर्जना गरिएको अन्यलका सन्दर्भमा बोल्दै नेता रिमालले कानून कसैको लागि स्वैच्छिक नहुने भन्दै कानूनको पालना सबैको लागि अनिवार्य हुन्छ। कसैले पनि मलाई कानून थाहा भएन भन्न समेत नपाइने भन्नुहुँदै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध नगर्दा केही बैंक र संस्थाहरूमाथि कारबाही सुरु गरिएपछि अहिलेको अवस्था सिर्जना गरिएको बताउनुभयो। उहाँले साउजीको एजेन्डा बोकेर हिँड्नेहरूले ट्रेड युनियनको प्रतिनिधित्व गर्नै नसक्ने भन्दै बैंक तथा वित्तीय संस्थाहरूका तर्फबाट सिर्जना गरिएको अन्यलको विरुद्धमा डटेर लड्नुपर्नेमा जोड दिनुभयो। जी-फन्डले आगामी दिनको नेतृत्व तयार पार्ने गरी काम गर्ने तथा वडा तह हुँदै पालिका, जिल्ला, प्रदेश र केन्द्रमा पनि पार्टी संरचनाहरूमा श्रमिकका प्रतिनिधिहरूको बलियो उपस्थित हुन जरुरी रहेको भन्दै संघर्ष मार्फत नै पार्टी तथा राज्यका अरू निकायहरूमा श्रमिकहरूको निश्चित प्रतिनिधित्वलाई अनिवार्य बनाउन सकिने उहाँको भनाइ थियो। नेपाल ट्रेड युनियन महासंघ जी-फन्डको प्रतिनिधि परिषदको 9औं बैठक सम्पन्न भएको छ।
हाइब्रिड रूपमा आयोजना गरिएको सो बैठकमा देशका विभिन्न भागहरूबाट प्रतिनिधि परिषद सदस्यहरू भर्चुअल माध्यम मार्फत सहभागी हुनुभयो। प्रतिनिधि परिषद बैठकमा बोल्दै जीफन्ड अध्यक्ष विनोद श्रेष्ठले जीफन्डले जनताको बहुदलीय जनवादलाई आफ्नो राजनीतिक आदर्श मान्दै आएको बताउँदै गत महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट यसलाई स्पष्ट गरिएको भन्दै पहल कदमी प्रतिस्पर्धा र श्रेष्ठताको आधारमा राजनीतिक तथा राजकीय नेतृत्व हासिल गर्नुपर्छ भन्ने मान्यतामा जीफन्डले विश्वास गर्ने बताउनुभयो। अध्यक्ष श्रेष्ठले कुनै कारणले राजनीतिक वा राजकीय नेतृत्व हासिल भएन भने आवधिक रूपमा हुने महाधिवेशन तथा निर्वाचनबाट मात्र नेतृत्व परिवर्तन हुनुपर्दछ भन्ने कुरामा दृढ रहेको र वैधानिक निर्वाचन बाहेक अन्य तवरले राजनीतिक नेतृत्व परिवर्तन गर्नुपर्दछ भन्ने बालहटहरूलाई जीफन्डले पूर्णतः अस्वीकार गर्ने बताउनुभयो। समसामयिक विषयमा बोल्दै जीफन्ड अध्यक्ष श्रेष्ठले आजको कार्यभार लिगबाट बाहिर गएको लोकतन्त्रलाई लिगमा ल्याउन रहेको बताउँदै निर्वाचनको जनादेशबाट मुस्किलले प्राप्त भएको राजनीतिक अस्थिरतालाई बदलिनुमा श्रमिक र श्रमजीवी वर्गको लागि लोकतन्त्रको सुदृढीकरणको आन्दोलनलाई फेरि नयाँ सिराबाट उठाउनु पर्ने परिस्थिति उत्पन्न भएको जीफन्डको ठम्याइरहेको बताउनुभयो। यसैगरी श्रम बजार सुधारको सन्दर्भमा बोल्दै अध्यक्ष श्रेष्ठले केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्ष बीचमा झण्डै 55% ज्याला वृद्धि हुनु ऐतिहासिक रहेको, तर कोभिड-19 को नाममा पारिश्रमिक कटौती गर्ने, पारिश्रमिक नदिने लगायतको समस्या देखिएको भन्दै श्रम अडिटलाई प्रभावकारी बनाउनु पर्ने धारणा राख्नु भएको छ। अध्यक्ष श्रेष्ठले मुलुकमा सामाजिक सुरक्षा कोष स्थापना भई योगदानमा आधारित सामाजिक सुरक्षा प्रदान गर्ने प्रणाली समेत विकास भइसके पनि यो प्रणालीलाई ध्वस्त बनाउन सुरुदेखि नै समाजवाद उन्मुख अर्थतन्त्रको विपक्षमा रहेका र श्रमिकको शोषणमा नै आफ्नो स्वार्थ सिद्ध गर्न पल्केका रोजगारदाता तथा कतिपय स्वघोषित विद्वानहरू लागि परेको र यसका लागि मालिकको पक्षमा आफ्नो भविष्य देख्ने केही युनियनहरूको नेतृत्वको उक्साहाटमा सामाजिक सुरक्षा विरुद्धमा अदालतमा मुद्दा समेत दायर गर्ने र यस प्रणालीलाई ध्वस्त बनाउन न्यायपालिकाको प्रयोग भइसकेको जीफन्डको बुझाइ छ भन्नुहुँदै सामाजिक सुरक्षालाई प्रभावकारी रूपमा लागू गर्न जीफन्डले दबावकारी अभियान नै सञ्चालन गर्ने बताउनु भएको छ। कोषमा सूचीकृत नहुने र योगदान नगर्ने रोजगारदाता विरुद्ध कानूनी कारबाही गर्न र श्रम बजारमा आउने व्यक्तिले पहिले सामाजिक सुरक्षा नम्बर लिई अभिलेख हुनुपर्ने प्रणाली लागू गर्न महासंघका तर्फबाट प्रभावकारी नेतृत्व गरिने भन्दै अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउन निश्चित योगदानमा आधारित सामाजिक सुरक्षा योजना तर्जुमा लागू गर्ने गरी कार्यविधिमा संशोधन हुनुपर्ने अध्यक्ष श्रेष्ठको धारणा रहेको छ। नेपाल ट्रेड युनियन महासंघको 9औं राष्ट्रिय प्रतिनिधि परिषद बैठकले जीफन्ड उपाध्यक्ष विदुर कार्कीले प्रस्तुत गर्नुभएको समसामयिक प्रस्ताव पारित गरेको छ। बैठकमा सो प्रस्ताव प्रस्तुत गर्दै उपाध्यक्ष कार्कीले कोभिड-19 को कारण होटल, पर्यटन, यातायात, निर्माण, गृह श्रमिक, अटो मेकानिक, सौन्दर्यकर्मी, स्वरोजगार व्यापार लगायतका क्षेत्रमा गम्भीर प्रभाव पारेको भन्दै सो क्षेत्रका श्रमिकको रोजगारीको सुनिश्चितता र रोजगारीको ग्यारेन्टी गर्न सरकारसँग माग गर्दै सम्पूर्ण श्रमिकलाई अविलम्ब खोपको व्यवस्था गर्न, कोभिड-19 संक्रमणका कारण निधन भएकाहरूको परिवारलाई राहत प्रदान गर्न र कोभिडको बिरामीहरूको निशुल्क उपचारको माग पनि गर्नुभयो। बैठकले अनौपचारिक र रोजगार क्षेत्रका श्रमिकहरूको पहिचानको अभावका कारण राज्यद्वारा प्रदान गरिने विभिन्न सुविधाहरूबाट उनीहरू वञ्चित रहेको भन्दै त्यस्ता श्रमिकको अभिलेखीकरण र प्रमाणीकरण गरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकरण गरी योगदान गर्ने व्यवस्था गर्न माग गरेको छ। त्यस्ता श्रमिकको लागि सरकारको तर्फबाट योगदान सुनिश्चित गर्न हरेक पालिका तहमा श्रम डेस्क स्थापना गरी अभिलेखीकरण र प्रमाणीकरणको लागि आवश्यक व्यवस्था गर्न नेपाल सरकारसँग बैठकले माग गरेको छ। राज्यको पुनर्संरचनापछि हालसम्म पनि श्रम प्रशासनको संरचनामा परिवर्तन नभएका कारण श्रमिकहरू श्रम प्रशासनको पहुँचबाट वञ्चित हुनु परिरहेको ठहर गर्दै बैठकले श्रम प्रशासनको सुदृढीकरण र क्षमता वृद्धिको लागि आवश्यक व्यवस्थापन गर्न तथा संघीय, प्रदेश र पालिका तहका श्रमसँग सम्बन्धित सरकारी संरचनाबीच समन्वय गरी श्रमिकको पहुँच सुनिश्चित गर्न माग गरेको छ। यसैगरी सरकारले तोकेको न्यूनतम ज्यालाको कार्यान्वयनको लागि पनि बैठकले जोरदार माग गरेको छ। सबै क्षेत्रमा श्रम ऐनको कार्यान्वयन गर्न, श्रम ऐन कार्यान्वयन नगर्ने प्रतिष्ठानहरूलाई कारबाही गर्न, श्रम ऐनको गलत व्याख्या गरी श्रमिकहरूमाथि कारबाही गर्ने तथा श्रम अडिट नगर्ने प्रतिष्ठानहरूलाई कडा भन्दा कडा कारबाही गर्न पनि जीफन्डले माग गरेको छ। जीफन्डले राज्यले बनाएको कानून मान्नुपर्ने विषय स्वैच्छिक हुन नसक्ने भन्दै योगदानमा आधारित सामाजिक सुरक्षाको अनिवार्य कार्यान्वयनको व्यवस्था गरी विधिको शासन कायम गराउन माग गरेको छ।
बैंक तथा वित्तीय संस्थाहरूमा आउटसोर्स करार र प्रशिक्षार्थी श्रमिकहरूको नाममा गरिँदै आएको श्रम शोषणको अन्त्य गरी सबैलाई श्रम ऐनको दायरामा ल्याउन र सही अनुरूपको सुविधा दिन जी फन्डले माग गरेको छ। यसैगरी उनीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा सहभागी गराउन पनि माग गरिएको छ। प्रवासी श्रमिकहरूको लागि मताधिकार सुनिश्चित गर्न आवश्यक व्यवस्थाको लागि जी फन्डले माग गरेको छ। यसैगरी प्रवासमा रहेका श्रमिकको समस्यालाई प्राथमिकताका साथ समाधान गर्न नेपाली नियोगहरूलाई बैठकले ध्यानकर्षण गराएको छ। यसैगरी ट्रेड युनियन ऐनको समसामयिक संशोधन गरी उद्योग समूह आधारित सामूहिक सौदाबाजीको व्यवस्था गर्न पनि माग गर्नुभयो। यसैगरी बैठकमा उपाध्यक्ष गुणराम आचार्यले आर्थिक वर्ष 78-79 को जी फन्डको वार्षिक बजेट प्रस्तुत गर्नुभयो। उहाँले 3 करोड 35 लाखको अनुमानित बजेट प्रस्तुत गर्नुभएको थियो। सदस्यता शुल्क, लगानीको आय, लेबी, विविध लगायतका शीर्षक मार्फत हुने आमदानी तथा खर्चका शीर्षकहरू सहितको बजेटलाई बैठकले पारित गर्यो। बैठकमा सम्पन्न कामको प्रतिवेदन महासचिव जनक चौधरीले प्रस्तुत गर्नुभयो। उहाँले देशव्यापी रूपमा फैलिएको कोभिड-19 संक्रमणको कारणबाट संगठनका गतिविधिलाई नियमित रूपमा सञ्चालन गर्न अप्ठ्यारो आइपरे पनि प्रतिकूलताका बावजुद सदस्यता विस्तार तथा नवीकरणलाई जारी राखिएको जानकारी गराउनुभयो। महासचिव चौधरीले राम्रो कामको लागि पुरस्कृत, नराम्रो कामलाई निरुत्साहित गर्ने उद्देश्य अनुरूप यस पटक 78 असार वसन्तसम्ममा सदस्यता नवीकरण तथा विस्तारको व्यवस्थित अभिलेख राखेकोमा गण्डकी प्रदेश जी फन्ड संगठन कमिटीलाई वर्ष उत्कृष्ट कमिटीबाट पुरस्कृत गरिने जानकारी गराउनुभयो। यो पुरस्कार सधैँ कायम राखिने पनि उहाँले बताउनुभयो। संगठनको शक्ति निर्माण तथा परिचालन गर्ने प्रमुख अंग कमिटी संरचना नै रहेको भन्दै महासचिव चौधरीले कमिटी क्रियाशील र व्यवस्थित भई श्रमिक बीच युनियन पुग्ने बताउनुभयो। श्रमिक र सदस्यले युनियनको बारेमा प्रारम्भिक ज्ञान प्राप्त गर्ने पहिलो पाठशाला स्थानीय कमिटी नै हुन् भन्दै उहाँले कमिटीको व्यवस्थित अभिलेख राख्नु अत्यावश्यक रहेको बताउँदै देशका 70 जिल्लामा जी फन्डको पहुँच विस्तार भएको महासचिव चौधरीले जानकारी दिनुभयो। महासचिव चौधरीले प्रस्तुत गर्नुभएको सो सांगठनिक प्रतिवेदनमा पछिल्लो 1 वर्षभित्र गरिएको महत्वपूर्ण कामहरू समेटिएको छ भने यस बीचमा जी फन्डले गरेका कामहरू सहितको सो प्रतिवेदनलाई बैठकले पारित गरेको छ। बैठकको उद्घाटन सत्रमा अतिथिको रूपमा बोल्दै अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओका कन्ट्री डाइरेक्टर रिचर्ड हावर्डले जी फन्ड र आईएलओ बीच महत्वपूर्ण काममा निरन्तर साझेदारी हुने बताउनुभयो। उहाँले कोभिडको समस्याका बीच अनलाइन माध्यमबाट देशभरिका आफ्ना सदस्यहरूसँग छलफल गर्दै श्रम बजारको आवश्यकता अनुरूपको कामहरू जी फन्डले तय गर्ने विश्वास प्रकट गर्नुभयो। उहाँले विगतमा झैं आगामी दिनमा पनि जी फन्डसँग सहकार्य गर्न आईएलओ तत्पर रहेको पनि जानकारी गराउनुभयो। सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयनमा केही चुनौतीहरू देखिएको भन्दै उहाँले आईएलओ नेपालले कार्यालयले कोषलाई प्राविधिक सहयोग पनि उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो। हवस् त जी फन्ड समाचार आजलाई यति नै। अर्को हप्ता फेरि भेट हुने नै छ। नमस्कार।